नमस्कार दर्शक तथा श्रोता वृन्दहरुमा यहाँहरुलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु गोर्खे एनालाइसिस युट्युब च्यानलमा। अनि हामीले विगत केही दिनदेखि डिबी प्रोसेसको लागि के गर्नुपर्छ भनेर सिक्दै आइरहेका छौं र यो भन्दा अघिल्लो भिडियोमा DS-260 फर्म कसरी भर्ने र त्यसलाई कस्तो जानकारीहरु आवश्यक हुन्छ भनेर बताएको थिएँ तपाईहरुलाई। सायद तपाईले त्यो भिडियो हेर्नुभएको छ होला र हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा दिएको छ त्यो भिडियोलाई राम्ररी हेर्नु होला। र तपाईले DS-260 फर्म भर्सकेपछि त्यसको लगभग 1 महिनादेखि 1.5 महिना र बढीमा 2 महिना भित्रमा फर्दर सपोर्टिङ डकुमेन्ट चाहिन्छ भनेर केसीसीले तपाईलाई इमेल पठाएको हुन्छ र आज हामी त्यही सपोर्टिङ डकुमेन्ट्सहरु कसरी तयार गर्ने र कसरी पठाउने भन्ने विषयमा हामी सिक्ने छौं र कस्तो खालको डकुमेन्टहरु मागेको हुन्छ भनेर पनि हामी सिक्ने छौं र यो डकुमेन्ट तयारी गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरु के हुन सक्छन् त्यसको बारेमा हामी चर्चा गर्ने छौं। र पहिला हामी हेर्ने छौं कस्तो इमेल आउँछ त केसीसी बाट र म तपाईहरुलाई यो इमेलको स्याम्पल देखाउन चाहन्छु। यसमा सब्जेक्ट चाहिँ तपाईको केस नम्बर अनि फर्दर डिबी डकुमेन्ट्स रिक्वायर्ड भनेर लेखिएको हुन्छ अनि तपाईलाई इमेल पठाउने इमेल एड्रेस चाहिँ kccdb@state.gov हो र यहाँ मिति हुन्छ अनि केस नम्बर हुन्छ अनि तपाईको नाम हुन्छ यहाँ डियर समथिङ तपाईको नाम के हो अनि यहाँ चाहिँ तपाईलाई चाहिएका डकुमेन्टहरु के हुन् त भनेर लिस्ट आउट गरिएको हुन्छ र तपाईले राम्ररी पढ्नुपर्ने हुन्छ र यो सबैको एक चर्चा हामी गर्ने छौं र कसरी तयारी गर्नुपर्छ डकुमेन्टहरुको बारेमा त्यो पनि हामी हेर्ने छौं आजको भिडियोमा। र तपाईले डकुमेन्ट पठाउँदाखेरि कस्तो फर्मेटमा पठाउनुपर्छ भन्ने विषयमा पनि यहाँ छोटकरीमा दिएको हुन्छ। यसको बारेमा विस्तृत छलफल आजको यस भिडियोमा म तपाईलाई बताउने छु। मैले अघि सुरुमा पनि तपाईलाई भनिसके कि जब तपाईले DS-260 फर्म भर्नुहुन्छ र पठाउनुहुन्छ अनि त्यसको 4 देखि 6 हप्ता भनेको 1 महिनादेखि बढीमा कहिले 2 महिना पनि लाग्न सक्छ। तपाईले केसीसीबाट एउटा इमेल पाउनुहुनेछ र त्यो इमेलले चाहिँ विशेष गरी 7 प्रकारको डकुमेन्टहरु मागिराखेको हुन्छ। एउटा चाहिँ तपाईको पासपोर्टको इन्फर्मेसन र तपाईको जन्म दर्ताको प्रमाणपत्र अनि तपाईको म्यारेज सर्टिफिकेट अर्थात विवाहको दर्ता प्रमाणपत्र र अर्को हो यदि तपाईले पारपाचुके गर्नुभएको छ भने त्यसको डकुमेन्ट पनि चाहिन्छ र तपाईको मिलिटरी रेकर्ड्स कुनै मिलिटरी फोर्समा काम गर्नुभएको छ भने त्यसको रेकर्ड चाहिन्छ र 6औं नम्बरमा छ पुलिस सर्टिफिकेट्स त्यो भनेको पुलिस रिपोर्ट नै हो र 7औं नम्बरमा कोर्ट रेकर्ड अदालतको रिपोर्ट चाहियो हुन्छ। यस बारेमा अब हामी विस्तृतमा हेर्न जाँदै छौं। पहिलो छ पासपोर्ट बायोग्राफिक पेज भनेर। यसमा चाहिँ तपाईको पासपोर्ट जुन तपाईले बनाउनु भएको छ र यो साल त डिबी भर्नु अगाडि नै पासपोर्ट चाहिने भएकोले तपाईसँग अलरेडी पासपोर्ट छ हैन। तपाईको फोटो भएको सुरुको पार्ट र लास्टको पार्टलाई तपाईले स्क्यान गरेर पठाउनु पर्ने हुन्छ र बर्थ सर्टिफिकेट यो DS-260 फर्म सम्बन्धीको भिडियोमा नै तपाईलाई विस्तृतमा बताइएको छ कि बर्थ सर्टिफिकेट कस्तो हुन्छ र कसरी बनाउनु पर्छ र त्यसको पनि अब फोटोकपी अर्थात यसको स्क्यान गरेर पठाउनु पर्ने हुन्छ। र अर्को हो तपाईको विवाह दर्ताको प्रमाणपत्र। यदि तपाई विवाहित मान्छे हुनुहुन्छ भने तपाईको ओरिजिनल म्यारेज सर्टिफिकेट जुन छ त्यसलाई चाहिँ स्क्यान गरेर पठाउनु पर्ने हुन्छ। र अर्को यदि तपाईको वैवाहिक सम्बन्ध असफल भएको छ अर्थात तपाईले डिभोर्स गर्नुभएको छ पहिलो श्रीमतीसँग हो भने त्यसको पनि डकुमेन्ट चाहिन्छ। त्यो डिभोर्स गर्नुभएको डकुमेन्ट र फेरि विवाह गर्नुभएको छ भने फेरि अहिलेको म्यारेज सर्टिफिकेट त्यो चाहिन्छ। र अर्को हो मिलिटरी रेकर्ड्स। यदि तपाई प्रहरी अर्थात तपाई आर्मी हुनुहुन्छ अर्थात कुनै पनि सुरक्षा सम्बन्धी काम गर्ने मान्छे हुनुहुन्छ भने तपाईको मिलिटरी रेकर्ड्स चाहिन्छ र तपाईले कुन पदमा कुन ठाउँमा अर्थात कस्तो प्रकारको सुरक्षा निकायमा काम गर्नुभएको थियो कुन देशमा त्यसको सम्पूर्ण विवरण चाहिँ चाहिने हुन्छ। त्यो चाहिँ तपाईको सम्बन्धित निकायले यो मान्छे अहिले यो ठाउँमा यसरी काम गर्दै थियो टु इट मे कन्सर्न भनेर जसरी तपाईको वर्क एक्सपिरियन्सको
डकुमेन्ट हुन्छ त्यस्तै प्रकारको यो मान्छे अहिले यति समयदेखि यति समयसम्म यसरी जोइन भएर काम गर्दैछ अथवा यसरी सेवा पुर्याइराखेको छ मिलिटरी फोर्समा भनेर एउटा डकुमेन्ट हुन्छ। त्यो डकुमेन्ट तपाईँले बनाउनु पर्ने हुन्छ र त्यसलाई स्क्यान गरेर पठाउनु पर्ने हुन्छ। र अर्को डकुमेन्ट हो पुलिस सर्टिफिकेट अर्थात् यसलाई हामी पुलिस रिपोर्ट पनि भन्छौँ। यदि तपाईँ 16 वर्षभन्दा माथिको व्यक्ति हुनुहुन्छ भने तपाईको पुलिस रिपोर्ट चाहिन्छ। र यहाँ थप जानकारी पनि दिएको छ कि तपाईँ यदि 16 वर्षभन्दा माथि हुनुहुन्छ र तपाईँ जहाँ बस्नुभएको छ त्यो ठाउँको त्यो देशको 6 महिनाभित्र तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँको चाहिँ पुलिस रिपोर्ट चाहिन्छ। ठिक छ। र अर्को अप्सन छ आर 16 years old or older and you भन्नेभित्र फेरि have lived in your country of current residence if different from nationality for more than 6 months। तपाईको देशभन्दा बाहिर अरू देशमा बस्नु भएको छ भने पनि अर्थात् तपाईको एउटा स्टेटदेखि अर्को स्टेट पनि हुन सक्छ। मानौं तपाई प्रदेश नम्बर 1 मा 6 महिना बस्नुभयो र तपाई फेरि जानुभएको छ अर्को स्टेटमा गएर तपाई 6 महिना बस्नु भएको छ भने हो त्यो दुवै ठाउँको चाहिँ उल्लेख हुने गरी चाहिँ तपाईको पुलिस रिपोर्ट चाहिन्छ। र तपाई एकै ठाउँ मात्रै वर्ष दिनदेखि एकै ठाउँ मात्रै बस्नु भएको छ भने तपाईको एकै ठाउँकोले पुग्छ। र अर्को अप्सन छ यदि तपाई 1 वर्षभन्दा बढी हालैमा चाहिँ तपाई बाहिर अरू देशमा बसेर आउनु भएको हो भने तपाईको त्यो सम्बन्धित देशको पनि पुलिस रिपोर्ट चाहिन्छ। यो चाहिँ अलिकति झन्झटिलो काम हुन सक्छ। तर तपाई जुन देशमा बस्नु भएको थियो मानव विदेश काम गर्न जानु भएको हुन सक्छ साउदी कतार अर्थात् अरू कुनै युरोपियन कन्ट्री अस्ट्रेलिया कुनै ठाउँ जानु भएको हुन सक्छ र वर्ष दिन त्यहाँ बिताइसक्नु भएको छ भने त्यहाँको सम्बन्धित निकायबाट त्यहाँको दूतावासको सहायतामा त्यहाँको सम्बन्धित निकायबाट तपाईको पुलिस रिपोर्ट बन्छ त्यो चाहिन्छ। र अहिले हाल जुन ठाउँमा बस्नु भएको त्यो ठाउँको पुलिस रिपोर्ट पनि तपाईले बनाउनु पर्ने हुन्छ। र अर्को चाहिँ छ यदि तपाई कुनै अपराधिक क्रियाकलापमा चोरी डकैती अथवा कुनै नराम्रो काममा तपाई पक्राउ पर्नु भएको थियो भने तपाई जेल पर्नुभयो अथवा हिरासतमा कहाँ बस्नुभयो त्यसको पनि रिपोर्ट तपाईले बनाउनु पर्ने हुन्छ। र यो सँगै सम्बन्धित अर्को पनि के छ भने कोर्ट रेकर्ड भनेर अदालतले सफाई दिएको तपाई जेलमै हुनुहुन्छ अझै पनि मुद्दा खेपिरहनु भएको छ भने त तपाईको यो डिबी प्राप्त भए पनि तपाईको अमेरिका जाने सपना पूरा हुन असम्भव छ। तर तपाई धेरै वर्ष अगाडि अर्थात् केही महिना अगाडि तपाई चाहिँ जेलबाट छुट्नु भएको छ र तपाईले सफाई पाउनु भएको छ भने चाहिँ त्यो कोर्ट रेकर्ड अर्थात् त्यो अदालतको सफाई पेपर पनि तपाईले चाहिन्छ। जसरी तपाई कुनै अपराधिक क्रियाकलापमा पक्राउ पर्नु भएको मान्छे हो जेल पर्नु भएको मान्छे हो भने चाहिँ तपाईको त्यस्तै अदालतको सफाई जुन पेपर त्यो पनि चाहिन्छ। र अबको स्लाइडमा चाहिँ हामी हेर्नेछौँ यो डकुमेन्टहरुको प्रिपरेसन कसरी गर्ने अर्थात् यो डकुमेन्टहरु तपाईसँग रेडी छन् भने पनि अब तपाईले गर्नुपर्ने महत्त्वपूर्ण कामहरु अर्थात् सम्झिनुपर्ने महत्त्वपूर्ण कामहरु चाहिँ यस्तो छन्। ट्रान्सलेट योर डकुमेन्ट्स तपाईको डकुमेन्टहरु अंग्रेजी बाहेक अरू भाषाका जति पनि डकुमेन्टहरु हुन्छ त्यो सबै चाहिँ ट्रान्सलेट गर्नुपर्छ। र त्यो ट्रान्सलेसन पनि तपाईलाई इंग्लिश आउँछ भन्दैमा तपाई आफैले गरेर बुझाउने होइन। नेपालको केस हो भने तपाईको यस्तो डकुमेन्टहरुको ट्रान्सलेसन नोटरी पब्लिकबाट गर्नुपर्छ। र एउटा कुरा के ध्यान दिनुस् भने नोटरी पब्लिक चाहिँ नेपाल सरकारले आधिकारिकता प्रदान गरेको ती संस्थाहरु हुन् र त्यो वकिलहरु पनि एकदम लाइसेन्स प्राप्त हुनुपर्दछ। र बहुत थोरै सायद नेपालभरिमा 100 या 200 संख्या हुन सक्छ या त त्योभन्दा अझै कम हुन सक्छ त्यति संख्याको मात्रै वकिलहरुलाई अर्थात् त्यो संस्थानहरुलाई चाहिँ त्यो नोटरी पब्लिकको अथोराइज गरेको छ नेपाल सरकारले। त्यही भएर तपाई फेक नोटरी पब्लिक मा पनि ट्रान्सलेट गर्ने सम्भावना हुन्छ। त्यही भएर एकदम केयरफुल्ली एकदम अथोराइज्ड नोटरी पब्लिक मा गएर चाहिँ तपाईको डकुमेन्टहरु ट्रान्सलेट गर्नु होला। र त्यो ट्रान्सलेसन गरिसकेको डकुमेन्टहरुमा पनि सही प्रकारले छाप लगाइएको या नलगाइएको वकिलको त्यहाँ हस्ताक्षर भएको नभएको र तपाईको
ओरिजिनल डकुमेन्ट र त्यो ट्रान्सलेसन भइसकेको डकुमेन्टलाई दाँजेर पनि हेर्नुहोस् कि एकअर्काको इन्फर्मेसनहरू एकदम सही छ कि छैन। र विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ स्पेलिङ पनि हो, त्यहाँ स्पेलिङहरू कतिको म्याच भइराखेको छ त्यो कुरा पनि, र डेटहरू हेर्नुहोस्, नामको हरेक अक्षरहरू हेर्नुहोस्, सही प्रकारले दुवैतिरको म्याच हुनुपर्ने हुन्छ र सही हुनुपर्ने हुन्छ। त्यसरी तपाईँको डकुमेन्टलाई ट्रान्सलेट गर्नु होला। र तपाईँको पुलिस रिपोर्ट चाहिँ जुन छ त्यो चाहिँ तपाईँ काठमाडौँमै गएर बनाउनु राम्रो हुन्छ। नेपालको तपाईँ जुनसुकै ठाउँमा बस्नुभएको मान्छे हो भने पनि काठमाडौँ जानुहोस्, त्यहाँको केन्द्रीय प्रशासनिक कार्यालय छ, त्यहाँ तपाईँ सजिलै भेटाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले आफ्नो पुलिस रिपोर्ट बनाउनलाई लगभग 3 दिन जस्तो लाग्छ। तपाईँलाई पहिलो दिन निवेदन दिनुपर्छ, अनि एउटा टोकन लिएर तपाईँ फर्किनुहुन्छ, र 3 दिन पछाडि फेरि गएर चाहिँ त्यो झिक्नुपर्छ। र त्यसमा पनि तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ, कहिले कहिले त्यो पुलिस रिपोर्ट पनि मिस्टेक हुने गर्दछ, विशेष गरी मितिहरूमा र पासपोर्टको नम्बरहरूमा चाहिँ कहिले कहिले मिस्टेक हुन्छ। त्यस कारणले तपाईँले एकदमै ध्यान दिनुहोस्। पुलिस रिपोर्ट तपाईँको हातमा आइसकेपछि पनि एकचोटि राम्ररी चेक गर्नुहोस्, र केही मिस्टेकहरू छ भने तुरुन्तै त्यही नै तपाईँले यहाँ मेरो यस्तो मिस्टेक भएछ भनेर तपाईँले भनेपछि उहाँहरूले फेरि सच्याएर अर्को पेपर दिनुहुन्छ। यसरी चाहिँ एकदम होसियारपूर्वक पुलिस रिपोर्टहरू अनि अरू डकुमेन्टहरू तपाईँले बनाउनु होला। र ती फाइलहरूलाई जुन अगाडिको हाम्रो 7वटा फाइलहरू त्यो सबै चाहिन्छ भन्ने होइन। यदि तपाईँ अविवाहित हो भने तपाईँले तपाईँको म्यारेज सर्टिफिकेट चाहिएन हैन, त्यो दर्ता चाहिएन। तर तपाईँ अपराधिक क्रियाकलापमा नपर्नु भएको मान्छे हो भने पनि तपाईँले कुनै सफाइको अर्थात् कुनै पनि पुलिस अर्थात् कुनै पनि थानामा बस्नुभएको रेकर्डहरूको डकुमेन्ट त्यो चाहिएन। र यदि तपाईँ मिलिटरी फोर्समा, नेपाल आर्मी, पुलिस अर्थात् अरू कुनै पनि देशको मिलिटरी फोर्समा काम गर्ने मान्छे तपाईँ होइन भने त्यसको पनि तपाईँलाई चाहिएन। नर्मल तरिकामा हामीले विचार गर्ने भने चाहिँ हामीलाई पासपोर्ट चाहिन्छ, बर्थ सर्टिफिकेट चाहिन्छ, र पुलिस रिपोर्ट चाहिन्छ, र अरू कुराहरू म बताउने छु। र त्यो फाइलहरूलाई तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ। र स्क्यान गर्दाखेरि के ध्यान दिनुपर्छ भने त्यो स्क्यान गरिसकेको फाइललाई जुन नाम हुन्छ, तपाईँले स्क्यान गरेको डकुमेन्टको नाम त जे पाए त्यही हुन्छ हैन। त्यसलाई चाहिँ तपाईँले कम्प्युटरमा रिनेम गर्नुपर्छ ती फाइलहरूलाई। र रिनेम गर्दाखेरि चाहिँ त्यहाँ यो 3टा कुराहरू उल्लेख हुनुपर्छ। पहिलो हो तपाईँको डिबी केस नम्बर, अनि तपाईँको पुरा नाम, अनि त्यो डकुमेन्ट चाहिँ कस्तो खालको डकुमेन्ट हो, त्यो डकुमेन्ट के हो। जस्तै यहाँ इक्जाम्पलमा म तपाईँलाई देखाउँछु। तपाईँको केस नम्बर मानौँ 2021 AF 00918652, अनि त्यसलाई _स्कोर लगाउनुहोस्। अनि मानव तपाईँको नाम श्याम राई हो भने श्याम _ अनि लास्ट नेम राई, अनि _ तपाईँको त्यो के को पासपोर्टको हो त, त्यसरी नै पासपोर्ट लेख्नुहोस्। अब PDF अर्थात् JPG फाइलमा बनाउनु पर्ने हुन्छ। प्रायः PDF को चलन छ, PDF फर्मेटको फाइलको एकदमै चलन छ। यसलाई तपाईँले आफ्नो मोबाइलबाट पनि स्क्यान गर्न सक्नुहुन्छ, तर मोबाइलको क्वालिटी कहिलेकाहीँ लो हुन जान्छ। यदि तपाईँको मोबाइल अलिकति साधारण प्रकारको हो भने त्यसकारणले अलिक राम्ररी नै स्क्यानरबाटै तपाईँले स्क्यान गर्नु होला। र तपाईँको मानव बर्थ सर्टिफिकेटलाई चाहिँ त्यसको फाइल नाम चाहिँ यहाँ यसरी राख्न सक्नुहुन्छ। तपाईँको केस नम्बर, अनि तपाईँको नाम मानव हरिभट्ट राई, यहाँ इक्जाम्पल छ। अनि त्यो कस्तो खालको डकुमेन्ट हो त, बर्थ सर्टिफिकेट, अनि फाइल टाइप त .pdf, त्यो अटोमेटिक पनि आउँछ। त्यसपछि तपाईँले के गर्नुपर्दछ त भन्दाखेरि तपाईँको त्यो सबै फाइलहरू जुन हामीले 7वटा फाइलको टाइपहरूलाई हेऱ्यौँ, त्यो 7वटै तपाईँलाई जरुरत नपर्न सक्छ। तपाईँको 3-4वटा जुन फाइल हुन्छ, तर त्यसमा तपाईँको ट्रान्सलेसन गरिएको डकुमेन्ट सहित गरेर तपाईँको डकुमेन्ट चाहिँ थुप्रै हुन्छ। जस्तो डबल हुन्छ। जस्तो तपाईँको पासपोर्टको भयो, त्यसमा इङ्ग्लिसमै हुन्छ, त्यसको ट्रान्सलेसन परेन। पुलिस रिपोर्ट इङ्ग्लिसमै हुन्छ, त्यसको ट्रान्सलेसन परेन। बर्थ सर्टिफिकेट चाहिँ नेपालीमा हुन्छ, यसको ओरिजिनल कपीको स्क्यान र यसको चाहिँ
नोटरी पब्लिकबाट ट्रान्सलेसन गरिएको भने यो दुईटा हुने भयो। तपाईको विवाह दर्ता प्रमाणपत्र जुन हुन्छ त्यसको ओरिजिनल डकुमेन्ट र त्यसको ट्रान्सलेसन गरिएको फेरि यो पनि दुईटा हुने भयो। यसैगरी विभिन्न डकुमेन्टहरू जुन चाहिँ तपाईको नेपालीमा छ अर्थात् इङ्ग्लिस बाहेक अरूमा छ र त्यसले ट्रान्सलेसन गरिएको छ भने त्यो चाहिँ डबल पेज हुने भयो। यसमा नझुक्किनु होला। मलाई आशा छ तपाईले बुझ्नुभएको कुरा र बुझ्नुभएको छैन भने कृपया कमेन्टमा व्यक्त गर्नु होला। म फेरि तपाईलाई बुझाउने कोसिस गर्नेछु। र यसरी तपाईको सबै डकुमेन्टहरूलाई मिलाएर राख्दाखेरि चाहिँ तपाईको फाइल साइज चाहिँ 30 MB भन्दा माथि हुनु हुँदैन एउटा इमेलमा पठाउँदाखेरि। यो एकदमै नोट गर्नु होला। र त्यो रिनेम गर्ने कुरामा पनि तपाईको बर्थ सर्टिफिकेट ओरिजिनल भने पनि तपाईले ब्र्याकेटमा राख्न सक्नुहुन्छ। र अर्को चाहिँ के हो भने ट्रान्सलेटेड भनेर पनि तपाईले त्यो नामभित्र कहीँ कोड गर्नुपर्ने हुन्छ। मैले आशा छ तपाईले यो कुरा पनि बुझ्नुभयो र केही कन्फ्युजन भएमा कमेन्टमा सोध्न सक्नुहुनेछ। र तपाईको फाइल साइज 30 MB भन्दा माथि हुनु हुँदैन भनेर चाहिँ केसीसीले नै दिएको सुझाव अर्थात् निर्देशन हो। त्यसकारणले तपाईको त्यो सबै फाइलहरू एक ठाउँ एउटा फोल्डर भित्र राखेर हेर्दाखेरि के त्यसको फाइल साइज चाहिँ 30 MB भन्दा मुनि छ त भनेर चाहिँ हामीले राम्ररी चेक गर्नुपर्ने हुन्छ। र अझ अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले इमेलमा कुनै पनि फाइलहरू एट्याच गर्दाखेरि प्रायःजसो हामी प्रिमियम इमेल चलाउने चलन हुँदैन हाम्रो। हामीले फ्रीमै प्राप्त हुने जीमेल याहू आउटलुकको पनि फ्रीमा इमेल सर्भिस हामीले प्राप्त हुन्छ। त्यस्तो फ्री इमेलहरू चलाउने हाम्रो चलन हुन्छ। हो यस्तो फ्री टाइपको इमेलहरूमा चाहिँ विशेष गरी जीमेलमा चाहिँ 25 MB भन्दा माथि चाहिँ फाइल एट्याच हुँदैन डाइरेक्ट। त्योभन्दा ठुलो फाइलहरू छ भने चाहिँ हामीले गुगल ड्राइभको युज गर्नुपर्ने हुन्छ। र जीमेल युज गर्न छ भने 25 चाहिँ त्यसको लिमिटेसन हो। तर 20 MB भन्दा माथि चाहिँ तपाईको एउटै इमेलमा एट्याचमेन्टहरू चाहिँ 20 MB भन्दा माथि हुनु भनेको चाहिँ एउटा रिस्क हो हैन, रिस्क हो। त्यही भएर त्यो रिस्क नमोल्नलाई चाहिँ तपाईँ केसीसीले 30 MB भन्दा माथि हुनु हुँदैन भनेको भए तापनि अर्थात् जीमेलले 25 MB भन्दा माथिको फाइललाई एट्याच गर्न नसक्ने भए तापनि तपाईले चाहिँ आफ्नो फाइलहरू चाहिँ सकेसम्म 20 MB भन्दा मुनि अर्थात् 20 MB सम्म चाहिँ डिटरमाइन गर्ने प्रयास गर्नु होला। किनभने तपाईको सबै फाइलहरू 20 MB भित्र रह्यो भने चाहिँ यसलाई एट्याच गर्दाखेरि चाहिँ तपाईँ निर्धक्क हुन सक्नुहुन्छ कि तपाईको सबै फाइलहरू चाहिँ एट्याच भयो। नत्र तपाईको 20 MB भन्दा माथि क्रस भयो भने अब रिस्क सुरु भयो। र इनकेस 25 MB भन्दा माथि भयो भने त जति डकुमेन्ट 25 MB सम्म फिट हुन्छ त्यति फाइल एट्याच हुन्छ। अनि तपाईले सबै फाइल चाहिँ एट्याच गर्न खोज्नु भएको भए तापनि अर्थात् ड्र्याग एन्ड ड्रप मेथडबाट तपाईको फाइलहरू एट्याच गर्नु भए तापनि तपाईको लास्टको 1-2वटा डकुमेन्टहरू चाहिँ एट्याच नहुन सक्छ। त्यो तपाईले इनकेस मिस गर्नुभयो भने प्रब्लम सुरु हुन्छ र तपाईको फुल डकुमेन्ट चाहिँ केसीसीलाई जाँदैन। त्यसकारणले यो एकदमै इम्पोर्टेन्ट कुरा म तपाईलाई बताउँदैछु। तपाईको सम्पूर्ण फाइलहरू चाहिँ 20 MB को हाराहारीमा राख्नुभयो भने चाहिँ एट्याच गर्दाखेरि तपाईँ निर्धक्क हुन सक्नुहुन्छ कि तपाईको सबै फाइलहरू चाहिँ एट्याच भएर गएको छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईलाई यो इमेल सोध्ने काम चाहिँ kccdb@state.gov बाट आउँछ। र तपाईले यो इमेल अर्थात् यो डकुमेन्टहरू पठाउँदाखेरि चाहिँ प्रयोग गर्नुपर्ने इमेल एड्रेस भनेको चाहिँ kccdb.documents@state.gov हो। तपाईले युज गर्नुपर्ने इमेल एड्रेस चाहिँ kccdb.documents@state.gov हो। तपाईले इमेल जुन यो मुनि देखाएको छ त्यसबाट आएको भए तापनि तपाईले पठाउनु पर्ने इमेल चाहिँ यो माथिपट्टिको हो, जुन यहाँ मैले तपाईलाई लेखेर देखाइदिएको छु कि सेन्ड द डकुमेन्ट्स इन द मेल एड्रेस भनेर जुन इमेल छ त्यसमा चाहिँ तपाईले पठाउनु होला। तपाईँ फेरि जुन इमेल एड्रेसबाट तपाईलाई सोधिएको थियो त्यसमै पठाउनु पर्ने रहेछ भनेर झुक्किनु हो भने बर्बाद हुन्छ। किनभने तपाईको डकुमेन्ट्सहरू हेर्ने त्यो निकायको इमेल एड्रेस भनेको चाहिँ kccdb.documents@state.gov हो। यहाँ एकदमै यो कुरा नोट गर्नु होला, बट नट टु द एड्रेस जुन यो kccdb@state.gov छ यसमा चाहिँ तपाईले कदापि तपाईको यो जुन फर्दर रिक्वायर्ड डकुमेन्ट्सहरू हो
त्यो चाहिँ नपठाउनु होला, यो माथिपट्टिको इमेलमा चाहिँ पठाउनु होला। र तपाईँले इमेल पठाउँदै गर्दाखेरि याद गर्नुपर्ने अर्को कुरो छ, तपाईँको केस नम्बर चाहिँ इमेलको सब्जेक्टमा राख्नु होला। यहाँ इक्जाम्पल छ, तपाईँले कुनै पनि इमेल पठाउँदाखेरि जब तपाईँ न्यू इमेल गर्नुहुन्छ अर्थात् न्यू इमेलको जुन सिम्बल प्लस साइन कतै हुन्छ त्यहाँ क्लिक गर्नुहुन्छ, तपाईँको टु भन्ने एउटा सेक्सन आउँछ सबसे माथि। त्यो टुमा चाहिँ तपाईँले कुन इमेल एड्रेसमा पठाउने हो भन्ने त्यो एउटा इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यहाँ मैले इमेल एड्रेस राखिदिएको छु kccdb.documents@state.gov र सब्जेक्टमा चाहिँ तपाईँको आफ्नो केस नम्बर प्रयोग गर्नुपर्ने हुन्छ। सुरुमा ट्याक्कै राख्नुहोस् अनि फर्दर रिक्वायर्ड डकुमेन्ट्स भनेर अर्थात् केही राख्न सक्नुहुन्छ, तर स्टार्टिङ चाहिँ तपाईँको केस नम्बरबाट गर्नुहोस्। र मुनि तपाईँको आफ्नो डिस्क्रिप्सन राख्नुहोस्, डियर सर, अनि यताउता जुन यो डकुमेन्ट सर तपाईँले जे चाहिएको छ त्यो अनुसारले मैले पठाएको छु भनेर अलिकति एक प्याराग्राफको मिलाएर शब्दहरू राख्नुहोस् अनि तपाईँको फाइलहरू चाहिँ एट्याच गर्नुहोस्। र तपाईँले यदि फाइल एट्याच गर्न आउँदैन अथवा यो इमेलमा केही तपाईँलाई प्रब्लम छ भने तपाईँले कमेन्टमा राख्न सक्नुहुनेछ। यो सजिलो तरिका हो, तर कोही यसमा युज टु नभएका मान्छेहरूलाई चाहिँ यो टेक्निकल कुरामा सानोतिनो कुरा पनि ठुलो समस्या हुने हुँदछ। कृपया कमेन्टमा आफ्नो क्वेसन सोध्न सक्नुहुनेछ। र यहाँ जुन मैले यो इन्स्ट्रक्सन यहाँ देखाइदिएको छु त्यो अनुसारले तपाईँले इमेल पठाउनु होला। त्यसपछि के हुन्छ त, अर्थात् के गर्ने, तपाईँले त्यो इमेल पठाइसकेपछि एउटा अटोमेटिक नोटिफिकेसन रिप्लाई चाहिँ केसीसीबाट आउँछ। तर यो त्यति ठुलो महत्त्वको विषय होइन। महत्त्वको विषय चाहिँ के हप्ता पछाडि अर्थात् महिना दिन पछाडि केसीसीबाट एउटा इमेल आउँछ, फेरि त्यस्तै नै त्यो अटोमेटिक आएको जस्तै, तर अलिकति इलाबोरेसन अलिक बढी हुन्छ। त्यसमा चाहिँ विशेष गरी तपाईँको डकुमेन्ट्स हामीले पायौँ र सब ठिक लाग्यो र फर्दर प्रोसेसिङको लागि चाहिँ अब अगाडि बढेको छ भन्ने खालको एउटा इमेल तपाईँलाई आउँछ। त्यो चाहिँ एकदमै खुसीको कुरा हो। र तपाईँको डकुमेन्टहरू प्रोपर सब्मिट भएको छैन भने चाहिँ जुन यो दोस्रो चिठी आउँछ त्यसमा चाहिँ फेरि तपाईँलाई फेरि डकुमेन्ट्सहरू सोधेको हुन्छ। तपाईँको अझै यो डकुमेन्ट चाहिँ फेरि हामीलाई चाहियो भनेर सोधेको हुन्छ। त्यस्तो आयो भने पनि तपाईँले फेरि होसियारीपूर्वक केसीसीले कस्तो डकुमेन्ट मागेको हो त्यो डकुमेन्टको तयारी गर्ने, बनाउने, ट्रान्सलेसन जरुरी छ भने नोटरी पब्लिकमा गएर ट्रान्सलेट गर्ने अनि फेरि स्क्यान गरेर जुन अघि बताइएको सुझाव अनुसार तपाईँले फेरि पठाउन सक्नुहुन्छ। र तपाईँले यदि प्रोपरली करेक्ट डकुमेन्ट्सहरू पठाउनु भएको छ भने चाहिँ यो दोस्रो इमेलमा चाहिँ तपाईँको डकुमेन्ट हामीले पायौँ र फर्दर प्रोसेसिङको लागि अगाडि बढाइएको छ भनेर एउटा इमेल आउँछ। र त्यो इमेल आएपछि चाहिँ तपाईँले चाहिँ अब दोस्रो चिठी अर्थात् 2NL लेटर चाहिँ प्राप्त गर्ने सम्भावना चाहिँ एकदमै हाई भएर गएको छ भनेर तपाईँ आशावादी हुन सक्नुहुन्छ। र अबको फेरि अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ तपाईँको त्यो 2NL लेटर आयो भने कस्तो हुन्छ त्यो, र त्यहाँ के कुराहरू उल्लेख भएका हुन्छन् र यो कसरी चेक गर्ने र बाँकी फेरि फर्दर स्टेप्सहरू चाहिँ के हुन्छन् र त्यसको तयारी कसरी गर्ने भन्ने महत्त्वपूर्ण विषयहरू छन्। त्यो चाहिँ हामी अर्को भिडियोमा त्यसको बारेमा चर्चा गर्नेछौँ। र अहिलेलाई गोर्खे एनालाइसिस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फ्युचर अपडेट्सको लागि बेल आइकनलाई अन गरिदिनु होला। तपाईँहरू युट्युब चलाइराख्ने मान्छेहरूलाई यो सब्सक्राइब गरिराख्नुहोस् त्यो भनिराख्नु पर्दैन, किनभने थुप्रै च्यानलहरूले पनि बारम्बार एउटै कुरो दोहोऱ्याइराखेका हुन्छन्। म आशा गर्छु तपाईँहरू आफ्नै स्वेच्छाले भित्री मनबाट स्वतस्फूर्त रूपमा यस च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। धन्यवाद। फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। नमस्ते।